सागर छेत्री ब्लगमा तपाईलाई स्वागत छ। हामी अहिले मोटोरोला स्टल भित्र छौ दीपक मोबाइल एन्ड एक्सेसरीज होममा। तपाईलाई क्यान इन्फोटेक कस्तो लाग्यो अनि तपाईले आफ्नो प्रोडक्टहरू कुन प्रोडक्टहरू सेल्स गरिराख्नु भएको छ, कस्टमर्सहरूलाई तपाईले के अफर दिइराख्नु भएको छ यो क्यान इन्फोटेकमा? अब सर्वप्रथम त क्यान इन्फोटेक अहिले धेरै वर्षपछि चितवनमा लागिरहेछ, हैन 8 वर्षपछि लागिरहेछ। त्यही कारणले गर्दा यहाँको मान्छेहरूलाई र हामीलाई पनि अलिकति नौलो नौलो हो कि जस्तो लागिरहेछ। अब अरू चाहिँ जिल्लाहरूमा चाहिँ वर्षैपछि चाहिँ क्यान इन्फोटेकहरू मेलाहरू लागिरहेको छ, होइन। त्यही भएर अहिले चाहिँ क्यान इन्फोटेक अलिकति यो ठाउँको पनि अलिकति एक साइडको अलिक कुनै साइडमा भयो यो ठाउँ, प्रदर्शन केन्द्र मान्छेलाई अलिक जानकारी नभएको चितवनमा यो नयाँ भएको हुनाले, र अर्को कुरा यो 8 वर्षपछि भएको कारणले गर्दा मान्छेले अलिकति जानकारी नपाएको हो कि जस्तो मान्छेलाई नौलो चिज फिलिङ भइरहेछ। अब यो ठाउँ र यो प्रदर्शन केन्द्र धेरै क्वालिटीको छ, अन्तको क्यान इन्फोटेक पनि म हेर्न गएँ, काठमाडौँ पनि हेर्न गएँ, त्यहाँको र यहाँकोमा चाहिँ स्थानमा चाहिँ धेरै चितवनको धेरै राम्रो क्यान इन्फोटेक छ, होइन। यहाँको हरेक कुरा सरसफाइदेखिबाट हरेक कुराको सुविधा धेरै राम्रो छ, र मान्छेको फलोअप पनि अब जुन मान्छे यहाँ चितवन यहाँ जुन चाहिँ इन्फोटेकमा आउनुपर्ने क्वालिटीको मान्छे, त्यो क्वालिटीको मान्छे पनि आइरहेको छ, किनकि हरेक कलेज स्कुलको विद्यार्थीहरू आइरहेको छ, अलिकति चाहिँ हाई क्वालिटीको मान्छेहरू ब्याङ्कको अफिसरहरूदेखि सरकारी कर्मचारीहरूको पनि आगमन यहाँ बढिरहेको छ, होइन। त्यही कारणले गर्दा चाहिँ म चाहिँ यो क्यान इन्फोटेकबाट सन्तुष्टि छु, र हाम्रो यहाँ ब्रान्डहरू पनि धेरै ब्रान्डहरू छ। मैले चाहिँ सम्पूर्ण ब्रान्डको अब म एउटा होलसेलरको हिसाबले गर्दा पनि सबै ब्रान्डहरूको चाहिँ मैले चाहिँ प्रमोट गरिरहेको छु। स्पेसली यो सिजी मोबाइलहरू, इन्टेस मोबाइलहरू, राइट मोबाइलहरू र मोटोरोला मोबाइलहरूको चाहिँ मैले अलिकति बढिया प्रमोट गरिरहेको छु, र अब सम्पूर्ण एसेसरिजहरूको म डिलर हो, त्यही कारणले गर्दा एसेसरिज पनि प्रमोट गरिरहेको छु। त्यस्तो स्पेसिफिक केही अफरहरू तपाईँले प्रोभाइड गरिरहेको? एकदमै स्पेसल्ली हामीले चाहिँ यहाँ चाहिँ 1000 mAh ब्याट्री भएको, 2 वर्षको वारेन्टी, 100 दिनको रिप्लेसमेन्ट वारेन्टी भएको सिजी ब्रान्डको मोबाइल हामीले 899 चाहिँ हामीले चाहिँ कस्टमरलाई उपलब्ध गराएका छौँ। यो चाहिँ धेरै सक्सेस ब्रान्ड, नेपालको नम्बर 1 ब्रान्ड हो, होइन। हामीले स्पेसल थोरै मार्जिन कस्ट लगाएर चाहिँ जनतालाई यो चाहिँ हामीले चाहिँ सेवा उपलब्ध गराएको छौँ, यसलाई सेवा नै भन्न मिल्छ वास्तवमा भने पनि। र हामीले एसेसरिजहरू पनि, मोबाइलको पार्ट्सहरू पनि हामीले चाहिँ चार्जर हेडफोनहरू पनि बजारको जुन पहिलाको मूल्यभन्दा यहाँ चाहिँ विशेष डिस्काउन्ट रेट पनि हामीले चाहिँ उपलब्ध गराइरहेको छौँ। त्यो क्यानलाई दिनु केही सुझावहरू केही छ क्यानले एडाप्ट गर्नुपर्ने? अब क्यान त म यो क्यान इन्फोटेक चितवनको चाहिँ शाखाको चाहिँ म चाहिँ सहसचिव पनि हो, होइन। तपाईँलाई आफैलाई लागेको केही कुरा त्यो पनि हो, त्यो कारणले गर्दा त्यही त मैले एउटा कुरा चाहिँ यहाँ चाहिँ के भन्छ, यो धेरै वर्षपछि ग्यापिङ भयो, किनकि हाम्रो म्यानेजमेन्ट अलिक कमजोर, बिचमा चाहिँ अब मेन पोस्टको मान्छेहरू म्यानेजमेन्ट अलिक कमजोरी कारणले गर्दाखेरि यो बिचमा धेरै ग्यापिङ भएको थियो, होइन। अब यो हाम्रो चाहिँ अहिलेको चाहिँ हाम्रो म्यानेजमेन्ट धेरै स्ट्रङ म्यानेजमेन्ट छ, त्यही कारणले गर्दा हामीले अब यति ठुलो कार्यक्रम गर्न सफल पनि भयौँ, होइन। अब धेरै कुराहरू अभावहरू थियो, होइन। अब त्यो अभावहरूले चाहिँ हामीले धेरै कुरा जानकारी गरौँ, हामीले धेरै कुरा थाहा पाइसक्यौँ, के चिजको यहाँ चाहिँ व्यवस्थापन हाम्रो के कमजोरी भयो, के कुरा बढी भयो भन्ने कुरा हामीले धेरै जानकारी पाइसक्यौँ। अब आउने फेरि आउने कार्यक्रममा चाहिँ यो अभावहरू हामीले हुन अवश्य दिने छैनौँ, होइन। र धेरै सुधार पनि हुनेछ र तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। सरको टाइमको लागि धन्यवाद। हस्तो।